त त्यसैले यसले बढी भोट पायो। अब यसैको कारणले गर्दाखेरि त्यो ग्रिनविच सिटी भएर निर्धारण गरिएको छ ग्रिनविच लाइन, र यसलाई कति डिग्री मानिएको छ 0 डिग्री। अब दुनियाँको कुनै पनि देशको समय निर्धारण गर्नु छ भने यसैको रेखा भयो, यो रेखा लाइन छ त्यसैले। र यो ग्रिनविच किन नाम दिएछ भने यो लाइन जब क्रस हुन्छ त यो मेन सिटी जो छ जुन सिटी भएर क्रस हुन्छ त्यो ग्रिनविच हो। यो कहाँ छ, यो ग्रिनविच कहाँ छ त यो तपाईको के भन्छ ब्रिटेनको जो क्यापिटल सिटी छ लन्डन हो, मतलब त्यो लन्डनमा पर्छ। र के छ यसले ग्रिनविच नै नाम किन दियो भने बुझ्नुस् कि यो जो ग्रिनविच लाइन सेट गरिएको छ यो सेट गरिएको छ कहिले त यो तपाईको सेट गरिएको छ 1884 एडी मा। उसभन्दा पहिला के थियो भने यो लाइन सेट गरिएको थिएन र अलग अलग देशहरूले अलग अलग तरिकाले प्रस्ताव राखेको थियो कि यो ठाउँलाई लिएर के भन्छ टाइम निर्धारण गर्नुस् या विश्वभरि प्रचलनमा ल्याउनुस्। अब यसमा विवाद भयो, यो विवाद भएपछि अब कसको कुरा मान्ने, अनि के भयो त 1884 1884 मा अमेरिकाको राष्ट्रपति के बुझ्नुस् त अमेरिकन प्रेसिडेन्ट यानी कि अमेरिकाको राष्ट्रपति, उहाँको नाम थियो चेस्टर ए आर्थर। ठीक छ, उहाँले रिक्वेस्ट गर्नुभयो सबलाई र उहाँको रिक्वेस्टमा एउटा सम्मेलन भयो। र यो सम्मेलन कहाँ भयो त यो सम्मेलन भयो तपाईको वाशिंगटन डीसी जो कि अमेरिकामा छ। वाशिंगटन डीसी मा एउटा सम्मेलन भयो र यो सम्मेलनको नाम के दियो, यो सम्मेलनको नाम दियो इंटरनेशनल मेरिडियन कन्फरेन्स। कन्फरेन्स को मतलब हुन्छ सम्मेलन। र यो सम्मेलन के को बारेमा थियो त यो 0 डिग्री लाइन कहाँदेखि मान्ने। अब यसमा मेरिडियन को अर्थ हुन्छ एक्चुअली देशान्तर। मेरिडियन को मतलब के हुन्छ देशान्तर। यसले मेरिडियन नै किन भनिन्छ भने हेर्नुस् यो जति पनि लाइनहरु खिचिएको छ नि यसभन्दा पहिलाको अगाडिको भिडियोमा तपाई हेर्नु भयो होला कि यो सबै यहाँ हाफ सर्कलहरु खिचिएको थियो, यहाँ पनि हाफ सर्कलहरु खिचिएको थियो हो। त प्रत्येक देशान्तरलाई मेरिडियन भनिन्छ। मेरिडियन भनेको बुझ्नुस् कि मिड डे, हरेक देशान्तरमा एकचोटी मिड डे हुन्छ। जस्तै यो लाइन खिचिएको देशान्तर छ भने एकचोटी यहाँनिर मिड हुन्छ। फेरि म यहाँ किन खिचिरहेको छैन ताकि बताउनको लागि तपाईको गिजरिङ गाजरिङ भइहाल्छ। म बताउँछु, यो भइसकेपछि अगाडि म बताउँछु। यो सर्टकटमा यसरी बुझ्नुस्। अगर यो पृथ्वी छ यसरी हो, यसमा भन्दैन राम्ररी एक्चुअली यो जति पनि लाइनहरु खिचिएको छ नि यो वाला हो, यो सबैमा एकचोटी मिड डे हुन्छ। त्यसैले मेरिडियन भनेको मध्याह्न रेखा। मध्याह्न भनेको एकचोटी त्यसमा मध्याह्न हुन्छ नै हुन्छ। यसरी बुझ्नुस् लजिकली। अब इंटरनेशनल मेरिडियन कन्फरेन्स कहिले भयो 1884 मा चेस्टर ए आर्थर अमेरिकाको प्रेसिडेन्ट, उहाँको रिक्वेस्टमा भयो र यो कहाँ भयो त वाशिंगटन डीसी मा भयो। अब यसमा 25 वटा देशहरुले भाग लिए। पार्टिसिपेन्ट कति जना थियो त भाग लिए 25 कन्ट्री। ठीक छ। र नामाकरण जुन परिएको थियो जुन लोकेशन्सहरुलाई त्यो लोकेशन्सहरु मध्ये ग्रिनविचलाई तपाईको यो ग्रिनविचलाई 22 वटा भोट्स पर्यो। ल यसलाई नै आधार मान्नुस् भनेर। त अब 25 मध्ये 22 यसलाई भोट पर्यो त यसको पक्षमा ज्यादा भोट थियो। त्यसैले यही ग्रिनविच सिटी भएर त्यो लाइन निर्धारण गरियो। अब यसको पनि कारण छ कि ग्रिनविचलाई किन बढी भोट पायो भने यस एक्चुअली के थियो भने यो ग्रिनविच सिटी जो छ नि यहाँनिर दुनियामा त्यस बेला त्यो समयमा कहीं पनि नभएको सेन्टर थियो। यहाँ थियो द रोयल अब्जर्भेटरी। यहाँ के बुझ्नुस् एकचोटी यहाँ लेखिदिन्छु द रोयल अब्जर्भेटरी कहाँ थियो यो ग्रिनविचमा। यो के थियो भने
जियोग्राफीको अध्ययनको लागि या जो खगोलीय पिण्डहरू छ त्यसको अध्ययनको लागि दुनियाँमा कहीँ पनि यस्तो ठाउँ थिएन, सेन्टर थिएन र यो सेन्टर बुझ्नुहोस् यो रिसर्च सेन्टर कहाँ थियो त ग्रिनविचमा थियो। त्यसैले यही ठाउँलाई भोट सबजनाले दिए किनकि यो पनि भूगोलसँग रिलेटेड कुराहरू छ र त्यसैले यसले बढी भोट पायो। अब यसैको कारणले गर्दाखेरि त्यो ग्रिनविच सिटी भएर निर्धारण गरिएको छ ग्रिनविच लाइन र यसलाई कति डिग्री मानिएको छ 0 डिग्री। अब दुनियाँको कुनै पनि देशको समय निर्धारण गर्नु छ भने यसलाई आधार मानेर गरिन्छ। जस्तै नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने नेपालको समय ग्रिनविच लाइन भन्दा नि कि यो छ ग्रिनविच लाइन भन्दा 5 घण्टा 45 मिनट अगाडि छ। अब यो अगाडि पछाडि कसरी छ त्यो पनि म बताउँछु। यो लाइनलाई प्राइम यहाँ यो ग्रिनविच लाइन जो छ यसलाई प्राइम मेरिडियन पनि भनिन्छ। मेरिडियन किन त यसमा कति यो जति पनि देशान्तरहरू छ सबै देशान्तरलाई मेरिडियन भनिन्छ र यो मुख्य मेरिडियन हो। प्राइम भनेको यो यसले बेस दिन्छ। जस्तै अब यसमा गर्न सक्नुहुन्छ यो लाइन जो छ बुझ्नुभयो, यता सबैमा ईस्ट लेखाउँछ। मानव एक्सनको लागि यो 20 डिग्री ईस्ट छ, यो 40 डिग्री ईस्ट छ, यो गरेर 180 सम्म हुन्छ। अगाडि हामी चर्चा गरिसके त यो 20 डिग्री कति भइहाल्छ वेस्ट, यो के भइहाल्छ 40 डिग्री वेस्ट। यो मेन बेस छ सबलाई छुट्याउनको लागि, त्यसैले यसलाई के भनिन्छ त प्राइम मेरिडियन। प्राइमको मतलब हुन्छ मुख्य, प्राइमको मतलब के हुन्छ मुख्य, यो मुख्य मेरिडियन हो। प्राइमको मतलब हुन्छ मुख्य मेन। अब यसमा म यो पनि बताउँछु कि यसको पछाडि जो 180 डिग्री लाइन छ त्यो 180 डिग्री बाङ्गोटिङ्गो छ र त्यसलाई किन त्यही ठाउँमा राखिएको छ। जस्तै मान्नुहोस् यो 0 डिग्री छ, अब यो 0 डिग्री यहीँबाट किन खिचिएको छ। जस्तै कि अब यो पृथ्वी छ मान्नुहोस् यो 0 डिग्री छ त यहाँबाट किन खिचिएन, यहाँबाट खिचियो। कारण छ नि लन्डनको ग्रिनविच लाइन यसको लागि यहाँबाट खिचियो किनकि भोटिङ भयो र बढी भोट पायो ग्रिनविच सिटीको नाममा, त्यसैले यहाँबाट खिचिएको छ, यहाँबाट खिचिएको छैन हैन। त्यस्तै 180 डिग्रीको बारेमा पनि भिडियो हेर्दै गर्नु होला निरन्तर, लास्टसम्म तपाईँ सबै कुरा थाहा पाउन सक्नुहुन्छ।